वीरगंज मेरो सहरको कथा। समय यसरी पनि फेरिन्छ। कुनै बेला पहाडेहरूले चर्को स्वरमा बोलेको आवाज निरीय भएर सुन्ने मधेसीहरू यति बेला रौद्र रूप देखाइरहेका छन्। वीरगंजबाट रक्सोल हुँदै मावल जाने बेला दुई मुलुक बीचको त्यही सामान्य सिमाना केही समयदेखि असामान्य हिसाबले अवरुद्ध हुन पुगेको छ। संविधान जारी भए लगत्तै वीरगंजकै नाकामा धर्ना बसेर मधेसी मोर्चा र गठबन्धनले सिङ्गो मुलुक ठप्प पारिदिएका छन्। भर्खरै विनाशकारी भूकम्प लीला बेहोरेको नेपाली समाज यसै थिलथिलो थियो। अब झन् पेट्रोल डिजल ग्यास लगायत अत्यावश्यक उपभोग्य वस्तुको अभावले सिङ्गो मुलुक हाहाकारमा डुबेको छ। तर कात्तिक 16 गते राज्यले जानी नजानी अरिङ्गालको गोलोमा हात हालिदियो। त्यस बिहान अन्धकारमै गएको नेपाल प्रहरीको टोलीले 10 गजाको पुलमाथि बसेका धर्नाकारीलाई आक्रमण गर्नुका साथै त्यहाँ लगाइएका टेन्ट जलाउने, फ्याँक्ने र केही कब्जा समेत गरेर ल्याउने काम गर्यो। अघिल्लो दिन बिहार विधानसभाको चुनाव अन्तर्गत रक्सोलमा मतदान थियो, त्यसैले बोर्डर सिल गरिएको थियो। धर्नाकारी धपाइएको जानकारी पाउने बित्तिकै म उज्यालो पनि राम्ररी नहुँदै सिमानातिर लागेँ। बन्दुक बोकेका प्रहरीको ठुलो भिडले नेपाल भन्सारभन्दा करिब 300 मिटर वरैदेखि कसैलाई उता जान दिएको थिएन। यता वीरगन्जमा बिहान सबेरैदेखि 50 स्थानमा टायर बाल्न र नारा लगाउन सुरु भइसकेको थियो। यो घटनाको समाचार फैलिने बित्तिकै गाउँ गाउँबाट मानिस ओहिरिन सुरु भयो। मुख्य सडक प्रहरीको कब्जामा भए पनि उनीहरू खेतै खेत पुलमा जम्मा भए। त्यतिन्जेल चुनावले 24 घन्टाको निम्ति सिल गरिएको भारतीय सीमा खुलिसकेको थियो। मान्छे त्यताबाट पनि आए। यसरी त्यो सङ्ख्या 10,000 जति पुग्यो। धरना फेरि सुरु गराइयो र जुलुस वीरगन्जतर्फ बढ्न थाल्यो। वीरगन्जकै थुप्रै स्थानमा झडप चलिरहेकै थियो। घन्टाघर र माईस्थानको बिचमा चलेको प्रहरी र प्रदर्शनकारीको भिडन्तको म प्रत्यक्ष साक्षी थिएँ। भिड असाध्यै आक्रोशित थियो भने प्रहरी संयमित, त्यसैले कुनै अप्रिय घटना यहाँ हुन पाएन। पटक पटक देखेको एउटा दृश्यले भने मेरो मस्तिष्कलाई निकै पछिसम्म हल्लाइरह्यो। त्यो भिडमा 20-22 वर्षे तन्नेरीहरू सबैभन्दा बढी आक्रामक देखिन्थे। उनीहरू अघिल्लो लहरमा थिए र प्रहरीतर्फ इँटा हानिरहेका थिए। यस्ता तन्नेरी इँटालाई बेसरी कुमको पछाडि तान्थे र दारा किर्दै केपी ओलीको नाम लिन्थे। यो सडकमै वर्षौँ अघि व्यवस्था विरोधी आन्दोलनका बेला हामी धेरै प्रदर्शनमा सरिक भयौँ। धेरै भिडन्त हेऱ्यौँ पनि, तर व्यक्तिगत रूपमै ओर्लिएर मुलुकको सरकार प्रमुखप्रति यति ठुलो आक्रोश र घृणा प्रत्यक्ष देखेको यो मेरो पहिलो अनुभव थियो। त्यति बेलै सिमानाको मितेरी पुलबाट आएको अर्को ठुलो जुलुसलाई जसरी पनि उतै रोक्न खोज्दा इनरुवामा एकजना भारतीयको गोली लागेर मृत्यु भइसकेको थियो। एक थरी भने त्यसको ठिक अघिल्लो दिन सरकार र मोर्चा बीचको शीर्षस्थ वार्ता सहमतिमा पुग्नै लागेको बेला यस्तो घटना जानेरै गराइएको बताउँछन्। यस्तो तर्क गर्नेहरूका अनुसार जब जब मधेसवादी दलहरूको हात माथि पर्न थाल्छ तब तब यस किसिमले परिस्थितिलाई अर्को मोड दिने प्रयत्न सुरुदेखि हुँदै आएको छ। त्यो कदमबाट नेपालतर्फ माल सामान ओह्रालेर भारत छिर्न बाटो पर्खेका 229 भारतीय ट्रक सकुशल उता पुग्नुबाहेक कुनै फाइदा हात लागेन। बरु उल्टो त्यसको नोक्सानी लामो समयसम्म बेहोर्नु पर्यो। सरकार र आन्दोलनकारी बीच परस्परको खाडल झनै गहिरो बन्न पुग्यो। मधेस आन्दोलनभरि काठमाडौँको सोच र मूल्याङ्कन यथार्थभन्दा निकै पर रहेर यसरी दिग्भ्रमित भइरहेको देखिन्थ्यो। त्यसको प्रतिबिम्ब राज्यले चाल्ने कदममा मात्र होइन, समग्र सामाजिक चिन्तनमा झल्किन्थ्यो। वीरगन्जकै अग्रसत्तामा झन्डै 6 महिना चलेको मधेस आन्दोलनको पटाक्षेप माघ 22 गते नाटकीय ढङ्गबाट भयो। थुप्रै आन्दोलनकारीको मृत्यु र नाकाबन्दीले सारा मुलुक तहस नहस पारेको त्यो आन्दोलनको अन्तिम र सबैभन्दा प्रभावशाली त्यान्द्रो अर्थात् नेपाल भारत सिमानामा चल्दै आएको धरना यसरी तोडियो मानव त्यहाँ यत्रो दिनसम्म केटाकेटीको खेल मञ्चन भइरहेको थियो। पछिल्लो समयसम्म आइपुग्दा वीरगन्जको बेहाल देख्दै आएकाहरूले यो धरनाले अब धेरै समय थेग्न सक्दैन भन्ने त बुझेकै थिए, तर यसको अन्त्य यस किसिमबाट हुन्छ भन्ने कसैको अन्दाज थिएन। प्रधानमन्त्री उपप्रधानमन्त्रीले काठमाडौँबाट भन्दै आएको र कसैले नपत्याएको भनाइ जस्तै गरेर यो आन्दोलन तुहियो। उनीहरूले भनेका थिए यो जसरी नाटकीय ढङ्गबाट सुरु भएको थियो त्यसै गरी अन्त्य हुनेछ। यो नाटकका पात्र को को थिए र के भयो भनेर थाहा पाउन समयलाई पर्खन बाहेक कुनै उपाय छैन।